एक एक गरेर थप्पड हानेको होइन प्रचण्डले यिनीहरूलाई एक गरे नै हुन्छ म सामना गर्छु भन्थ्यो प्रचण्ड अब यो सामना कहाँसम्म जाला त तिस दिन हो के गर्नु त काट्ने कुरा आउँदैन कुट्ने कुरा आउँदैन सैनिक शासन लगाउने कुरा आउँदैन केही पनि कुरा आउँदैन अनि के हुन्छ त्यहाँ सम्झी बाडुली त्यस्तो त्यो हरामी देश न हो यो उथल पुथल उनले भने जस्तो हुन्छ तर यहाँ उथल पुथल भएन उलट पालट भयो आफै कोपमा परे शेरबहादुर के स्वास्नीको कुन कुरा छ केपी ओलीकै भुटानीदेखि गिरीबन्धु छ अनि के गर्नु त्यस्ता अनि के त्यस्ता जाबा क्यान्टोनमेन्ट कहिलेसम्म जाला त अनि यो गठबन्धन कति जान्छ त 4 महिना जान्छ किन राष्ट्रको कुरा हो बाबा उसको निजी कुराहरू अमुक पार्टीको कुरा हो र त्यो अराजकता र अस्तव्यस्तता भोलि जसले जे पनि गरे भने पूर्ण त धोकाघडी हो 3 नम्बरको प्रधानमन्त्री भइरहेछ 4 नम्बरको गृहमन्त्री भइरहेछ ठुला दलहरू उहाँ गरेर बसेका छन् राजनीतिको पनि अपमान भयो र यो चोर चोर मौसेरे भाइ हुन् अर्काको घर भाँडेर आफ्नो घर बनाउँछु भन्ने बुद्धि होइन नि त हिजोसम्मको उम्रिदेका 3 पात हजुर भन्नु पर्यो सेनाले समय गरेर सलोट हान्नु भयो हेर्नु त बा बिचरा अनि यसरी चाहिँ नागरिक हुर्मत लिन पाइन्छ जनतालाई कुन कुन कुरामा संविधान संशोधित भए हुन्थ्यो भन्ने छ ती एजेन्डा पहिला जनतामा लानु पर्यो डे वानमै उनीहरूले चाहिँ त्यसरी चाहिँ आलो पालोमा गइदिएका भए जुन यी बिचका भडुवाहरू हुन् यी फुटपाथबाट छिचिमिरा हुन् तिनीहरूलाई त हामीले ढोग्नु पर्ने थिएन नि त अब यो बिचमा तपाईँले कतिजनालाई ढोग्नु पर्यो ल भन्नु त तिग्रे नेतालाई प्रतिपक्षीय नेताको रूपमा पाउँछौँ उनीहरू सत्तामा गएकाहरू प्रतिरक्षात्मक हुन्छन् अब हामीहरू अब आक्रामक हुन्छौँ लिगल्लीसम्म पुग्दा चाहिँ अब कानुनविदहरू पनि भन्छन् अथवा 76 का कुराहरू आउँछन् त्यसपछि त देउबातिर जान्छ फेरि भन्ने कुरा छ हो त्यही हो संविधान त त्यही हो त्यो हिसाबमा ओली वाङ खान्छ नि फेरि त्यसो अब अहिले संविधान त त्यही हो तर यिनीहरू जे पनि गर्छन् जस्तो हिजो चाहिँ उनीहरूले अदालत लगाएर 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भने त्यस्तै भयो भने यिनीहरूले खाजाको जो गर्छन् फेरि अदालत जान्छन् अनि त्यहाँबाट पार्टीको न्यायाधीश चाहिँ त्यहाँबाट पार्टीको कार्यकर्ता चाहिँ न्यायाधीश पल्टेर बसेको हुन्छ यस्तो त हुने भए तापनि अहिलेको चाहिँ विशेष परिस्थितिलाई ध्यानमा राखी ओलीलाई प्रधानमन्त्री बनाइदिनु भन्छन् कुरोसित तपाईँ खेलबाड गरेपछि के लाग्छ भनेको नि के लाग्छ र भनेको जब तपाईँ आफ्नो दायित्व बिर्सिनुहुन्छ जब मोरल बिर्सिनुहुन्छ इथिक्स बिर्सिनुहुन्छ के बाँकी रहन्छ त भने नि केही पनि बाँकी रहँदैन जे पनि हुनसक्छ भनेपछि यो 1 महिनामा उथल पुथल कुरामा प्रचण्डले के गर्न सक्छन् त्यसो होइन उथल पुथल गर्छु भन्थे नि प्रचण्ड तर त्यहाँ त उलटफेर चाहिँ भयो नि त उथल पुथल उनले भने जस्तो हुन्छ तर यहाँ उथल पुथल भएन उलट पालट भयो आफै कोपमा परे उनले उथल पुथल भनेको थियो उलट पालट त भनेको थिएन यहाँ उलट पालट चाहिँ भयो आफै लु मिलेर देखाओ त पनि भनेको थियो नि संसदले देखाइहालेको हो नि त्यो त तपाईँ देख्नुहुन्छ देखाएन त्यो देखाए त यो चाहिँ उलट पालट भयो उनलाई उलट फेर उथल पुथल मात्रै थाहा उथल पुथलको सिद्धान्त मात्रै उनलाई थाहा थियो तर यहाँ चाहिँ उलट पालट भयो किनभने उनी उपाध्याय भए यिनी जयसी भए अब यिनले चाहिँ यिनी के भयो यिनी उपाध्याय भए जयसीसँग मिलेर रवि लामिछाने भने त जयसी त होला यिनी दाल भनेको उपाध्याय भयो जयसीसँग मिलेर यिनले चाहिँ गठबन्धन गरे उनी चाहिँ कुमाई भए छेत्रीसँग फेरि उनले भने त छेत्रीका तिग्रा बलिया हुन्छन् कुमाईको बुद्धि घुमाई हुन्छ अनि भनेपछि त गई घुनी भयो बुद्धिले चल्नु होइन बुद्धि होइन कुबुद्धि कुबुद्धि कुबुद्धिले के गर्छ भने एउटा दुष्चक्रको निर्माण गर्छ बुद्धि भनेको त हिजो प्रयोग गरेका थिए ओलीले त्यस अन्तर्गत एक दनक दिएका थिए शेरबहादुरलाई हिजो एमालेलाई हानेका थिए उनीहरूले त्यो त कुबुद्धि थियो नि त अर्काको घर भाँडेर आफ्नो घर बनाउँछु भन्ने बुद्धि होइन नि त बुद्धिमानीले त उसको घर पनि चल्न दिनुपर्छ आफ्नो घर पनि चलाउनु पर्छ उसको घर सिद्ध्याएर मेरो घर बनाउँछु भन्नु त बुद्धि भएन नि त त्यो त मैले यता कुबुद्धि हो त्यस कारणले यिनीहरूले जे गरिराखेका छन् प्रशंसा गर्ने ठाउँ कहीँ पनि छैन यो समयको पनि बर्बादी भयो यो जनताको पनि अपमान भयो राजनीतिको पनि अपमान भयो र यो समयको पनि राष्ट्रको समयको पनि अपव्यय हो कतैबाट हेर्दाखेरि पनि यस्तो कुरालाई चाहिँ वावाई गर्न सकिँदैन तिनैटालाई कसैलाई पनि कसैको पनि भूमिका ठिक छैन यही गर्नु थियो भने डे वानमा गरेको भए त हामीले झन्झट बिहोर्नु पर्ने थिएन नि त डे वानमा गर्नुपर्ने चिज हो नि अब अहिले त बेला बितिसक्यो फोहोर गरिसक्यो दैलो देखो भन्छन् नि अब फोहोर गरिसक्यो दैलामा
अनि यही यो त दैलो पर्छ भनेर हुन्छ र त्यहाँ त फोहोर भइसक्यो यो त्यस्तै हो यो नेचुरल कुरा उनीहरूले अहिले त्यहाँ कति 2 वर्ष बित्न लागेन अब 2 वर्षपछि आएर चाहिँ यो भनेपछि त हामीले त 2 वर्ष अगाडि देखेको कुरा हो नि त यिनीहरूले राष्ट्रलाई पनि हुर्मत लिए नीति निर्णय गरेको गरे जाने यिनीहरूले नै गरेको नीति निर्णय हो नि त अनि यतापट्टि यस्तो भित्रभित्र यो चालबाजी पनि जारी नै राख्ने त्यसो पनि धैर्य गर्नुपर्छ नि त जस्तो राजदूतकै प्रकरणमा पनि उनीहरू वेट गरेर बसेका भए अब हेर्नु त अहिले उनीहरू आइसके त्यो त राज्यको खर्च हुन्छ फेरि चाहिँ प्रक्रिया चाल्नु पर्यो फेरि जानु पर्यो राज्यकै खर्च हुन्छ फेरि सरकार 6 महिना पछाडि गइहाल्छ फेरि उनीहरू नपुगिकन त्यो किनभने संसदीय सुनवाई गर्नु पर्यो आउनु पर्यो जानु पर्यो यस्तो खेलबाड गर्नु पाइन्छ राज्यमाथि त्यस कारण यिनीहरूले गरेको कसैले गरेको कामलाई पनि प्रशंसनीय मान्न सकिँदैन यिनीहरूले राष्ट्रको समयलाई बर्बाद गरे अनि राजनीतिको चाहिँ एउटा चरित्र बिगारे यिनीहरूले जुनसुकै शब्दमा चाहिँ यिनीहरूलाई भत्सना गरे पनि मैले त त्यो कम हुन्छ भनेपछि बिचमा अरू कुनै उलटपुलट अवस्था नहुँदाखेरि विश्वासमत पाउँदैन प्रचण्डले होइन 1 महिनापछि अथवा जुनसुकै दिन पनि अब त्यो त कहीँ गणितै छैन नि काङ्ग्रेस यहीँ तपाईँ हिसाब देखिन्छ नि त 88 काङ्ग्रेसको छ 78 चाहिँ एमालेको छ एराउन्ड 166 हुन्छ रापरपा मन्त्री पाएँ भने म पनि जान्छु भन्दै चाहिँ 80 जति यहीँ हुन आँटिसक्यो अब अरू बिचौलिया दलहरू छन् पार्टी बुटुवा भँडवाहरू छन् तिनको जाने ठाउँमै कहाँ छन् ती जान्छन् गर्दाखेरि 88 बढी सिट त क्लियर छ त प्रचण्डको पक्ष ए के अरे यो अहिलेको गठबन्धनको सोकल गठबन्धन भनौँ न को पक्षमा त क्लियरै देखिन्छ त अनि यहाँ कहाँ के गुन्जाएछ त के भन्नु ल यीमध्ये त्यही प्रचण्डले 40 चोरे भने पनि के हुन्छ र उनको 100 पनि पुग्दैन त्यस कारणले यो लडाइँको केही पनि अर्थ छैन त्यसो भए त हजुरले भने जस्तो ल भन्ने मान्छे हामी नभए पनि सर्लक छोडिदिए भने केही न केही काम अगाडि बढ्थ्यो भन्ने कुरा होइन त्यस्तो कुरा होइन हामी किन त्यस्तो गर्यो सर्लक छोडिदिए भन्ने बित्तिकै अर्कोलाई सहयोग गरेको भयो हामीले यस्तो काम गर्नु हुँदैन जसले गर्दा एउटालाई चाहिँ बल पुग्छ हामीले बिचमा पुगेर आफ्नो तटस्थ भावले चाहिँ चिजलाई मूल्याङ्कन गर्नुपर्छ किन हामीले यिनीहरूको भान्सा खाएको छैन नि त यिनीहरूको जस्तो हामीले बिचौलिया भएर त हामीले बोलिरहनुको त केही पनि अर्थ बन्दैन यिनीहरूको बिचमा केही पनि फरक छैन फेरि यो कसैले पनि मूल्यको लागि गरेकै छैन खालि पदको लागि स्वार्थको लागि यिनीहरूले यो सब गरिरहेछ संविधान संशोधन छ नि त यिनीहरूको कुरा के हो संविधान संशोधन चाहिँ 2 दलको राजनीतिक एजेन्डा हुन सक्दैन नि त्यसलाई त जनतामा लानुपर्छ जनतालाई कुन कुन कुरामा संविधान संशोधित भए हुन्थ्यो भन्ने छ ती एजेन्डा पहिला जनतामा लानु पऱ्यो अनि जनतामा लगेर जनताले हामी चाहिँ जस्तो म जनतामा गएँ भने म चाहिँ कार्यकारी राष्ट्रपतिको पक्षमा हुन्छु म चाहिँ यस्तो औद्योगिकरणको पक्षमा हुन्छु म चाहिँ सामाजिक न्यायको पक्षमा हुन्छु भन्ने एजेन्डा लिएर म जनतामा गएँ मैले चाहिँ अत्यधिक बहुमत पाएँ भने मैले त्यो कुरा पास गर्नुपर्छ म संहिता खारेज गर्छु म हिन्दू राज्य ल्याउँछु समानुपातिक कुरा समानुपातिक हटाउँछु भन्ने चाहिँ एजेन्डा लिएर म पालिका हटाउँछु भनेर म जनतामा गएँ जनता ठिक छ भन्यो भने मैले त्यो अनुसार गर्नुपर्ने हुन्छ किन जनताले यिनीहरूले यो हेडलाइन लिएर आएको छ नि त अहिले ल्याएर खोइ समय कहाँ छ त अहिले त उनीहरूले त जस्तो उनीहरूले त अहिले भनेको त के हो भने जे उनीहरूले चाहिँ निर्वाचन घोषणा पत्रमा लेखेका छन् त्यो अनुसार गर्नु के भनेका छन् त उनीहरूले त्यहाँ सबैभन्दा उनीहरूको त्यति बेलाको दुश्मन को हो त एमाले एमाले होइन एमाले भनेको प्रतिगामी हो यसलाई भने ए होइन अब उनी त्यो अनुसार गरे त प्रचण्डले ओली विरुद्ध यो प्रतिगामी हो भनेर सारा कुरा गरे ओलीसँगै गएर घाँटी जोडे काङ्ग्रेसलाई धोका दिए त्यसपछिको घटना तपाईँलाई थाहा छँदैछ त्यसपछि उनीहरूले घाँटी जोडे फेरि अहिले यस्तो गर्ने भन्दैछन् अनि यस्तो कुरामा कहाँ उनीहरूले संविधान संशोधन गर्न पाउँछन् के अधिकारले संविधान संशोधन गर्ने केही पसेल चाहिँ सामाजिक सञ्जालहरू अलिकति यो राम्रै कुरा आवश्यकताको कुरा गरे भन्ने मान्छेको देखिन्छ नि उनीहरूलाई थाहा छैन नि मैले अब भने अब तपाईँ लेखेर राख्नु होला आइन्दा यो कुरा कसैले पनि भन्दैन किन भन्छ त्यसको चाहिँ एउटा ड्यु प्रोसेस हुँदैन कसरी भन्छ उसले त्यो कुरा उनीहरूले त एक्लै अर्कालाई निषेध गरेर हिजो चुनावमा जनता त सोभरेन हो नि त उसले के आदेश दियो त भन्दा हँ ओली प्रतिगामी हुन् त्यसकारण माओवादी र काङ्ग्रेस चाहिँ गठबन्धन गरेर ओलीको प्रतिगमनकारी सोचलाई चाहिँ नियन्त्रण गर्नुपर्छ अभिमत त यो हो नि त तर उनीहरूले चाहिँ त्यहाँबाट पल्टुबाजी गरेर चाहिने नचाहिने गरे अब चाहिने नचाहिने गरिसकेपछि तात्विक कुरा यिनीहरूले गर्न
गर्न सक्ने स्थिति हुँदैन. अब यो गर्ने हो भने अघि पनि मैले भने ल जुन जुन सातवटा मुद्दामा यिनीहरूले चाहिँ संविधान संशोधन गर्ने भनेका छन् आउने निर्वाचनमा 84 निर्वाचनमा ती एजेन्डा लिएर उनीहरूले चाहिँ जनतामा जाने जस्तो मानिलिउँ जस्तो उनीहरूले सातवटा जे मुद्दाहरू उठाएका छन् ती एकदम सही मुद्दा छन् त्यो कुरा मैले माने. वास्तवमा सङ्घीयता बोध छ अहिले हामी त्यो पनि मैले माने. धर्म सम्बन्धमा पनि प्रश्नहरू उठेका छन् त्यो पनि मैले माने. तर उठेका छन् भन्नेमा तपाईँले मन परेको कुरा गर्न पाउनुहुन्न. त्यसको लागि चाहिँ उपयुक्त विधि र प्रक्रियाबाट जानुपर्ने हुन्छ. उपयुक्त विधि र प्रक्रिया भनेको आम निर्वाचन हो. अहिले आम निर्वाचनको घडी छैन. तपाईँले कसरी गर्नुहुन्छ त यो गर्न सकिँदैन. अहिले दुई दलको स्वार्थको लागि तपाईँ संविधान संशोधनलाई अखानो बनाउन पाउनुहुन्छ. लु दुई दलले मान्लान् अरूले मानेनन् भने के हुन्छ त. त्यस कारण यसको केही अर्थ छैन. यसरी हुँदैन. त्यसो भए अन्तिममा कुराकानी गर्दा अब यो मानौँ सो कल जो अबको गठबन्धन सुरुवात भएपछि कहिलेसम्म कहिलेसम्म जाला त यो त तपाईँ पुरानो गठबन्धन कति गयो भन्नुहोस् त. पहिलो गठबन्धन कति गयो? 2 महिना पनि गएन क्यार ओलीको ओली र प्रचण्डको. त्यसपछि अहिलेको कति महिना भयो? 4 महिना भयो. यो पनि 4 महिना जान्छ. किनभने मलाई के लाग्यो भित्रबाट मलाई के लाग्यो थियो भनेदेखि ओली र प्रचण्डको गठबन्धन चाहिँ सैद्धान्तिक होला भन्ने लागेको थियो मलाई. किनभने उनीहरू आफूलाई कम्युनिस्ट भन्थे. कम्युनिस्ट एक ठाउँमा आउनको लागि यो कुनै ग्रान्ड डिजाइन अन्तर्गत भएको होला भन्ने मलाई लाग्थ्यो. तर त्यो त टिकेन भने अनि यो गठबन्धन कति जान्छ त? 4 महिना जान्छ, 1 वर्ष जान्छ म भनिदिउँ. फेरि अहिले जस्तै वाङ खाइयो भने बेकार हुन्छ. 4 महिना जान्छ होला. अब 4 महिनाबाट ल्याङ्ग्रो मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यसको के अर्थ हुन्छ र? त्यस कारण यो सर्वथा अनुचित हो. नेपालको राजनीतिलाई आफ्नो स्वार्थको लागि हातमा लिएर जस्तो यिनीहरूले खेल खेले यो निन्दनीय र खेदजनक छ. राष्ट्रको समय बर्बादी गर्ने अपराध यिनीहरूबाट भइराखेको छ. यसले राजनीतिमा वितृष्णा आउँछ. यसले राष्ट्रको भाग्य र भविष्यलाई अप्ठ्यारोमा पार्छ. दुर्भाग्य नेपालका नेताहरूले कहिले पनि इतिहासबाट सिकेनन्. यो कुरामा चाहिँ देउबाको बढी जोड देखिन्छ अथवा ओलीको देखिन्छ त यो लाइन लिने अहिले? यसमा त अब के भन्ने? अब यिनीहरूको बराबरै होला. किनभने दुवैलाई प्रतिशोध साध्नु थियो. ओलीलाई पनि प्रतिशोध साध्नु थियो, देउपालाई पनि प्रतिशोध साध्नु थियो. अब यी प्रतिशोधकारीहरू एक ठाउँमा आएका हुन् र अर्को प्रतिशोधीलाई प्रतिशोध लिएका मात्रै हुन्. यी चोर मौसेरे भाइ हुन्. यिनीहरूमध्ये यो ठिक यो गलत यो घटी यो बढी भनियो भने पक्ष पोषण हुन्छ. यस्तो फटाइको पक्ष पोषण किन लिने बाबु? किन यस्तो कुराको पक्ष पोषण नगर्नु राम्रो? यस्तै देशी विदेशी कुरा पनि गर्छन्, बिआरआई पनि जोडिरहेछन्, त्यस्तो इन्डिया चाइना अमेरिका कुरा यो कुरासँग लिएर होइन. अब तर पोलिटिकल साइन्सको सिद्धान्त अनुसार चाहिँ पोलिटिकल एक्टिभिटीको डिसिसिभ फ्याक्टर भनेको चाहिँ इन्टर्नल फ्याक्टर हुन्छ भन्ने छ. आउटर फ्याक्टरले पनि काम गर्छ. जस्तो सबै परिवर्तनहरूमा विदेशी शक्ति चाहिँ कामयाब प्रभावी रहेको भन्ने छ. जस्तो माओवादी नै भारतमा बसेर जनयुद्ध गर्थ्यो. भारतमा बसेर नेपालको जनयुद्ध भनेपछि त त्यो त उसले नै चलाएको भन्ने कुरा त प्रष्टै छ नि त. तर लडेको मरेको त नेपाली रगतै हो. यो हिसाबले त जनयुद्ध त नेपालले नै गरेको भन्ने भयो. तर भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ र भने जस्तो भारतको जनयुद्ध नेपालमा बसेर हुन दिन्छ इन्डियाले? त्यो त कल्पना पनि गर्न सकिँदैन नि. त्यस कारण राजनीति शास्त्रले चाहिँ के भन्छ भने यस किसिमका परिवर्तनमा चाहिँ बाह्य फ्याक्टर चाहिँ सेकेन्डरी कुरा हुन्. मेजर फ्याक्टर भनेको चाहिँ इनर फ्याक्टरहरू नै हुन्छन्. त्यस कारण लड्ने यिनीहरू लडाउने बाहिरका होलान्, तर लड्ने त बाहिरका होइनन् नि, यिनै हुन् नि त लडाउने त. त्यस कारण यो चाहिँ आन्तरिक एउटा पक्ष नै निर्णायक हुन्छ र यसको कर्ता चाहिँ आन्तरिक नै मानिनुपर्छ, बाह्य मानेर हुँदैन. अब राप्रपाको कुरा उसले भन्नुभएको छ, धर्मका कुरा, निरपेक्षका कुरा, उनीहरूले ल्याएका एजेन्डामा संशोधन हुँदै गयो भने हामी सहयोग गर्छौँ यो सरकारलाई भनेर आज पनि भन्नुभएको छ. यो लाइन के हो? राप्रपालाई त 2 मन्त्री दियो भने भइगयो. त्यो त मन्त्री खाने पार्टी नै हो राप्रपा भनेको. समाज बदल्ने पार्टी त होइन. समाज बदल्ने पार्टी भनेको त माओवादी हो, एमाले हो, काङ्ग्रेस होइन. अनि कान्छा मामाको यो गति, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो. जब माओवादी एमाले त यस्तो गरे भने तपाईँ राप्रपाको के कुरा गर्नुहुन्छ? उनीहरू त पदमुखी हुन्, एउटा पद भए हाम फालिहाल्छन्. कमल थापाको विगत हेर्नु न, के भन्थे त कमल थापा? हिन्दू राज्य, राजतन्त्र भन्थे होइन. पछि चाहिँ 72 सालको संविधानमा सबभन्दा पहिला सही गर्ने कमल थापै थिए. त्यसपछि जनताले चिने. हेर्नुहोस् अहिले कमल थापाको के हाल भयो. अब माओवादीको पनि यही हाल हुने हो, यही भूमिका भयो भने राप्रपाको पनि यही हाल हुने हो.
छनौट उनीहरूको के गर्छन् म भन्न सक्छु। अब प्रतिपक्षको हिसाबमा गयो माओवादी जाने स्थिति आउँछ, यो अवस्था विकास हुँदै गयो भने कतिको प्रभावकारी मानिन्छ त? अब उसको त प्रतिपक्षीय भूमिकाको हिजैदेखि उसले प्रतिपक्षमा बस्नुपर्ने र साना सबै दललाई मिलाएर उसले रचनात्मक प्रतिपक्षीय भूमिका खेल्नु उचित हुन्छ। त्यसपछि अर्को निर्वाचनमा 84 हामी सार्थक भूमिका खेल्यो भने प्रचण्डलाई प्रधानमन्त्री बनाइदिउँला त भनेकै थियो मैले, कतिचोटि भने कतिचोटि भने। अब उहाँलाई प्रधानमन्त्री हुने हतार भयो, अब खानु हो खुदो, अब खुदो खाएर बस्नुहुन्छ कमल थापा हुनुहुन्छ, सकिन्छ कुरो। प्रचण्डको डाइनामिजम चाहिँ अब लागु कहाँसम्म कुरा त यो प्रचण्ड अरूभन्दा डाइनामिक छन् त, मैले पहिला पनि भनेको हो। अब सबै जो बचे खुचेका खुद्रा दलहरू छन् ती जम्मैलाई मिलाएर उनले फेरि एउटा बृहत् लोकतान्त्रिक गठबन्धन बनाउँछन् र यिनीहरूलाई छक्का त छोडाउँछन्, छोड्दैनन्, छोड्दैन, त्यो त पक्का हो। किनभने यिनीभन्दा गतिशील छन्, यिनीभन्दा किन अहिले यिनको मोरल अलिकति ओलीको भन्दा राम्रो हुन्छ यिनको, किन ओलीले धोका दिएको भन्ने हुन्छ, उनले धोका खाएको भन्ने हुन्छ, त्यसको फाइदा प्रचण्डलाई नै जान्छ। राम्रो प्रतिपक्षको भूमिका, एउटा राम्रो प्रतिपक्ष चाहिँ अब हामीले पाउनेवाला छौँ। त्यस्तो भयो भने मैले त भनेको छु किन हाम्रो बौद्धिकको भूमिका जहिले पनि प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउने हुन्छ, त्यस्तो बेलामा हाम्रो सहकार्य हुन पनि सक्छ। हामीलाई चाहिँ राम्रो यस्तो तिग्रे नेता एउटा चाहिँ हामीलाई चाहिएको पनि थियो, मैले लेख्दा राम्रै पनि भयो। राष्ट्रसभा पनि प्रतिपक्षमा बस्छु भन्दैछ, उपाय छैन, ऊ पनि कराइरहन्छ, हामीलाई राम्रै हुन्छ, राम्रै हुन्छ। यी सारालाई यी बचे खुचेका मिलाएर अब जनताको आवाज दिन्छौँ हामी, यिनीहरूलाई जथाभावी पनि गर्न दिँदैनौँ। मैले लेख्दा अब सन्तुलनकारी स्थिति आउँछ, राजनीतिका लागि यो नराम्रो चाहिँ भएको छैन, राम्रै भएको छ, तर देश र जनतालाई चाहिँ यसले घात गर्यो। किन दुश्चरित्र हाबी हो नि त, दुश्चरित्रले त कहिले पनि एउटा दृष्टान्त बन्नु हुँदैन नि त। त्यो हिसाबले मैले भनेको राजनीतिक रूपमा यो गलत छ, तर देश र जनताका लागि चाहिँ यो ठिक भएको छ। किन अब हामी एउटा तिग्रे नेतालाई प्रतिपक्षीय नेताको रूपमा पाउँछौँ, उनीहरू सत्तामा गएकाहरू प्रतिरक्षात्मक हुन्छन्, अब हामीहरू अब आक्रामक हुन्छौँ, किनभने हामीले डाइनामिक लिडर चाहिँ त्यहाँ प्रतिपक्षको अगुवा पाउँदैछौँ। जनताका लागि नराम्रो भएको छैन, राजनीति चाहिँ भाँडमा गयो, त्यसले मलाई चिन्तित बनायो। तर दुईवटा दल मिलेर प्रचण्डलाई रिस फेर्छन् भन्ने किसिमका पनि एनालाइसिस गर्छन्, रिस फेरिसके कुरो सिद्धिन्छ। उनीहरूलाई ढाल्नु थियो, प्रचण्ड ढाले भने त अरू के गर्न सक्छन्, भनेको के गर्न सक्नु भने अनि नदेखेको हो र हिजो एक एक गरेर थप्पड हानेको होइन प्रचण्डले यिनीहरूलाई, गर्नु के भनेको, आफू डुबेका छन् काहीँ पनि, कस्तो न उयो शेरबहादुर के स्वास्नीको कुन कुरा छ, केपी ओलीकै भुटानीदेखि चाहिँ बन्धु छ, अनि के गर्नु त्यस्ता, अनि के त्यस्ता जाबा क्यान्टोनमेन्ट। हस् डाक्टर, ल हस्, धन्यवाद। डाक्टर मुकुल ढकाल जुन महामन्त्रीले अस्तिदेखि नै उठाएको प्रतिवेदनको कुरामा लाइभ नगर्ने भन्ने कुरा केन्द्रीय कमिटीको निर्णयलाई नमान्दै उनले मुखमा कालोपट्टि टेप बाँधेर साङ्केतिक कुरामा उनले आफ्नो अडान छोडेनन् र आफ्ना बिहेका कुरादेखि लिएर सारा कुराहरू उनले गरेर राष्ट्रसभा सिद्धिन्छ योसम्ममा रविको पार्टी होइन राष्ट्रसभाको पार्टी बनाऊ भन्ने हिसाबको कुरा उनले लाइन त्यो लिएर नै अगाडि बढेको देखियो। यो राष्ट्रसभालाई सिद्धिने अवस्था आएकै हो अथवा यी महामन्त्रीले के भन्दैछन् डाक्टर साहब? अब त्यो महामन्त्री चाहिँ अब हुन त नेपालीकै छोरो भएको हुनाले स्वार्थ नमिलेको पद नपाएको नै कुरा होला, नेपालीलाई त्योभन्दा माथि राखेर हेर्ने स्थिति त छैन होइन। एउटा प्रदीप गिरी बाहेक अरू नेपालीमा मैले त्यो हैसियत यो समकालीन इतिहासमा अर्को देखेको छैन। सबै पार्टी फुटाउने मन्त्री पदको लागि स्वार्थको लागि नै देखिएको छ। मुकुल ढकाल त्योभन्दा अर्कै हुन् कि त्योभित्र हुन् त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ, किन उनको बारेमा मलाई जानकारी छैन। तर उनले देखाएको अडान चाहिँ राष्ट्रपाको पक्षमा छ र बाँकी राष्ट्रपालाई सिद्ध्याउने अब प्रकारान्तरमा सिद्ध्याउने अब जानेर नजानेर किन हो, मुकुलको चाहिँ राष्ट्रपाको पक्षमा देख्छु म, बाँकीको राष्ट्रपाको विपक्षमा देख्छु। अब उनीको कुरा के हो त्यो म भन्न सक्दिनँ। अब उनको अडान यो कायम राष्ट्रपाले नमान्ने भने त उनलाई के महामन्त्रीबाट हटाएर राष्ट्रपा अगाडि बढ्नु कि अथवा यसलाई कसरी मिलाउने त राजनीतिक छन्? त्यो त अब त्यो त जहिले पनि व्यक्ति चाहिँ सङ्गठनको मातहत हुन्छ होइन, अल्पमत बहुमतको मातहत हुन्छ। अब सङ्गठनको प्रणाली चाहिँ त्यो हो। अब यो राष्ट्रपा भन्ने व्यक्तिवादीहरूको एउटा प्रतिक्रियामा उब्जेको एउटा जत्था भएको हुनाले उनीहरूलाई संसद प्रणाली थाहा छ कि थाहा छैन, उनीहरूको विधानमा के व्यवस्था छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर दलभित्र यस खालका विवादहरू उत्पन्न हुन्छन् भने संगठनका चाहिँ आफ्नै प्रणालीहरू हुन्छन् र त्यो प्रणालीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अब उनीहरू म अपेक्षा गर्छु उनीहरू प्रणाली अन्तर्गत होलान्, अब त्यो मुकुलको कुरा पनि आयो, मुकुलसँग पनि एकजना थप साथीहरू पनि होलान्, बा बहुमत पो मुकुलको पक्षमा छ र अर्को पक्ष पट्टी बाँध्नुपर्नेमा पुग्छ कि, बा उनी निष्कासनको शिकार हुन्छन् कि के हुन्छ, अब त्यो चाहिँ सङ्गठनको तजबिजमा भर पर्ने कुरा हो, तर प्रणाली चाहिँ त्यो हो। अब हेर्दाखेरि रवि लामिछाने जुन सभापति छन् उसको विरुद्ध चाहिँ बढी खनिएकै देखियो, रविको पार्टी भयो यो राष्ट्रिय सभा भएन भन्ने कुरा चाहिँ बढी देखियो। यो हिसाब हेर्ने हो भने व्यक्तिगत सभापतिप्रति उनको कटाक्ष हो अथवा परिवर्तन गर्न खोजेको उनको हो अथवा के बुझिन्छ त, यसले अलिकति सार्थकता रूप देखेको दिन्छ त होइन? अब रविले त्यसलाई व्यक्तिको पार्टी बनाएको कुरा त सत्य हो नि त, र भक्तजनहरूले पनि रवि दाई भनेको हामीले सुनेकै हो, रासोपा त कसैले पनि भनेन हगे होइन, त यो हिसाबले गलत थियो नि त ट्रेन्ड सुरुदेखि नै। त्यस कारण मैले भनेको थिएँ यो स्थिति आइलाग्छ, अहिले चाहिँ कमसेकम रासोपा नै सरकारमा नगए राम्रो, जाने नै हो भने चाहिँ रवि लामिछाने नजानु त मैले पनि भनेकै हो नि त। अब मुकुलले अर्को भाषामा भनेका होला नि त, कुरा त त्यही हो नि त, उनले जानु नै समस्याको जड हो नि त, अब गइसकेपछि त्यहाँ त केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन नि त, त्यो त भनेकै थियो, त्यो भनेकै थियो र उनीहरूले केही पनि गर्न सकेनन्। जब केही पनि गर्न सकिँदैन भने त्यहाँ जानुको के अर्थ बन्छ त? त्यो मानेमा त उनले भनेको सही छ र यो तरिकाबाट अगाडि जाने भने रासोपा सकिन्छ भन्ने जुन एउटा प्रतिवेदन लिएर आएका छन् त्यो पनि त सही हो, रासोपा त सकिँदैछ त, त्यो त देखेकै कुरा हो, अनि त्यसमा चाहिँ मुकुलको कुरा मिलेन भएन भन्ने के आधार हो त फेरि त्यस्तो? उनीहरूको चाहिँ हुने मुकुलको नहुने त्यस्तो के हो र? वास्तवमा सरकारमा गएर त बिग्रेको मात्रै छ, सबैको के पनि छैन, के सबै त ल भनौँ, के भयो त त्यहाँ गएर? केही पनि भएन, यिनीहरूले भनेको ठुलो माछो भनेको अन्त त कि चाहिँ बालकोट हो कि चाहिँ आर्जु राणा हुन्, के गर्न सके त त्यहाँ? अझ त्यो नन्दकिशोर भन्नेको छोरालाई सुन काण्डबाट नन्दकिशोर त हो नि निकालिसके भन्ने छ, अब भोलि बादलको छोरालाई पनि पर्सि निकालिदिन्छन्, अनि भयो के त त्यहाँ भने? खालि त एउटा टोप बहादुर त्यस्तो मलाई गरिबलाई थुनेर के हुन्छ त? अरू त त्यहाँ त कोही पनि थुनिएन त, अनि भनेपछि खोइ त ठुलो माछा पनि परेन, वास्तविकतामा पनि गएन, वास्तविकता नि गएन कहीँ पनि, एउटा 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 त्यो राजदूत काण्डमा पनि ल उनीहरूले त्यहीँभित्र बसेर भागभन्डाको कुरामा हामी छैनौँ, यसरी देश लुटेर खान पाइँदैन भनेको भए त्यो एउटा एजेन्डा हुन्थ्यो, त्यो पनि भएन, उनीहरू नै बजारमा यिनीहरू जस्तै राजदूत खोज्न थाले, अनि बजारमा राजदूत पाइन्छ र त्यो त पार्टीले पनि मूल्याङ्कन गर्ने हो त, राज्यले मूल्याङ्कन गर्ने हो, कोमा राजदूतको खुबी छ कोमा राजदूतको खुबी छैन त्यो पो मूल्याङ्कन गर्ने हो र बजारमा लो राजदूत आयो भनेर चाहिँ भोलि एउटा चाहिँ भडुवाले निवेदन दिएला डिग्री पनि पुग्ला अरू कुरा पनि होला नि, तर नेसनल कमिटमेन्ट नहोला उसको, पोलिटिकल इथिक्स नबुझ्दो हो, डिप्लोमेटिक भ्यालु नबुझ्दो हो, अनि ऊ राजदूत भएर गयो भने देशको प्रतिनिधित्वले कसरी गर्छ त? त्यो एउटा कुन चाहिँ मुलुकमा साउदी अरेबियामै कहाँ हो एउटा चाहिँ म्यानमारको दलाललाई नै राजदूत बनाएर पठाउने प्रस्तावमा थियो अस्ति नै, त्यो दलाल योभन्दा पहिला त्यहाँ मेन पावर सप्लाई गर्थ्यो अरे, अब हिजोसम्म मेन पावर सप्लाई गर्ने दलाल त्यही मुलुकको राजदूत भएर कसरी देशको प्रतिनिधित्व गर्न सक्छ? त्यसकारण हामीले मौलिक रूपमा नै राजदूत बनाउने प्रक्रिया चाहिँ बदल्नुपर्छ, त्यसका आधारहरू निर्दिष्ट हुनुपर्छ, राज्यले थाहा पाउनुपर्छ, देशवासीले थाहा पाउनुपर्छ कि राजदूत हुने योग्यताहरू यीहरू हुन्, फलानासँग यी क्षमता भएको हुनाले ऊ व्यक्ति राजदूत भएको हकमा ठिक छ, देशले नै उन गर्नु पऱ्यो नि त्यसलाई, किन राष्ट्रको कुरा हो बाबा, उसको निजी कुरा हो र अमुक पार्टीको कुरा हो र त्यो ठिक छ, यहाँभित्र एउटा दुवटा यताउता गरौँ मानियो, तर राष्ट्रलाई लिएर प्रतिनिधित्व र निर्णय गर्ने पदमा त राष्ट्रले उन गरेको व्यक्ति जानु पऱ्यो नि त, त्यस कारणले यो सब कुरामा त रासोपाको त केही पनि अस्तित्व भएन। यो कुरालाई जोड्ने र अब अलिकति महत्त्वपूर्ण कुरा, जबकि प्रचण्डको अहिलेको सरकारलाई अल्पमत पार्ने हिसाबमा अब आज केपी ओलीको अथवा पार्टीले समर्थन फिर्तासहित मन्त्रीहरू फिर्ता ल्याउने भन्ने कुरा आइरहेछ, त्यहाँसम्मको कुरा आउँदा तर बिचमा रवि लामिछानेले के भने गृहमन्त्रीको हिसाबमा भन्दाखेरि विभिन्न ठुला माछाहरू समाउने क्रममा अथवा बेचन झा जस्ता व्यक्तिसँग पुगेर त्यहाँबाट लहर तन्दा पर थर्किने स्थितिमा यो रातारात टिक्न सकेन भन्ने उनको आरोप छ, सत्य मानिन्छ? होइन, अब त्यो हामीले बजारमा त सुनेका छौँ होइन, तर हामी भर गर्न सक्दैनौँ किनभने ठुलो माछा भनेर भोलि यो सरकारले मानिलिउँ रवि लामिछानेलाई नै अनेक आरोपमा जोडेर पक्रियो भने उनी ठुलो माछा हुन् कि होइनन् त, अनेक आरोप उनीमाथि पनि, त्यस कारण हामीले के भन्यो भने पारदर्शी हुनु पऱ्यो, सँगसँगै के भनेको भने यसरी किस्ता किस्तामा कारवाही गर्दै जाने हो भने कहिले पनि यो सकिँदैन,
यो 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 चाहिँ खेलबाड हो नि त, यो त मैले चाहिँ त्यसरी भन्छु। अब सच्चाइ के हो, अहिलेसम्म त्यो बेचन जाभन्ने व्यक्ति किन रोकियो, अहिले नै आएर हो किन पक्राउ भयो, त्यो त रवि लामिछानेले भने जस्तो राज्यका संरचनाहरूमाथि विश्वास गर्न सकिँदैन, त्यो रवि लामिछानेले पनि भनेको, हामीले भने होइन। त्यस कारणले कार्यदल बनाउनुपर्छ, जाँचबुझ समिति उनले नै भनेको हो, पछि आफ्नो हकमा उनले नै महिनौ दिनसम्म चाहिँ अडान लिए, आखिर प्रतिपक्षले माग गरे अनुसारको जाँचबुझ समिति गठन नभए भनेर झाडा टार्ने किसिमको जाँचबुझ समिति चाहिँ त्यहाँ गठित छ। त्यस कारण राज्यलाई पारदर्शी बनाउनु पऱ्यो, जवाफदेही बनाउनु पऱ्यो, र राज्य विरुद्ध घात गर्ने, जनतालाई घात गर्नेहरूले चाहिँ हदैसम्मको दण्डभागी हुनु पऱ्यो। हामी चाहिँ यो माग गर्छौँ। अब बाँकी केस वाइज कसले के अपराध गरिराखेको छ, को कुन केसमा चाहिँ जोडिएको छ, त्यो त हामी भन्न सक्दैनौँ। अब यिनीहरूले अब जसलाई सिध्याउनु पऱ्यो त्यसलाई अनेक किसिमको चाहिँ आरोप थोपर्ने, जसलाई बचाउनु पऱ्यो जस्तो महराकै भनौँ, अब यिनीहरू ठुलो माछा भन्थे, दुनियाँ ठुलो माछाको पछाडि लाग्यो, हा हा गर्यो, भोलिपल्ट छोडिदिए। यदि त्यो ठुलो माछा हो भने किन छोडेको, निर्दोष हो भने अर्काको व्यक्तित्वमाथि त्यो त अपूरणीय क्षति भन्छ। मलाई पनि लग्यो भने त भोलि शङ्का लाग्यो, लग्यो भने लगिदिनु, ठोस 24 घन्टा ठोसिदिएपछि त दुनियाँले त सुरेन्द्र केसी पक्राउ पऱ्यो नै भन्ने भयो, मेरो इमेज त बिग्रियो नि त, त्यो गर्न पाइन्छ त, राज्य त अभिभावक हो, मेरो पनि हो राज्य, मैले गल्ती गरेँ भने अभियुक्तको पनि राज्यै हो त बाबा, जस्तो एउटा प्रहरीले चाहिँ गोली हान्छ, त्यसपछि सबभन्दा पहिला त्यो घाइतेलाई रेस्क्यु गर्ने काम पनि त्यही प्रहरीले गर्छ नि त, अहिले गोली हान्ने भरे किन चाहिँ उद्धारमा लाग्ने त, भनेपछि अभियुक्तको रूपमा ऊ अपराधी थियो, तर नागरिकको रूपमा त राज्यको सब्जेक्ट हो नि त ऊ त, यसरी चाहिँ राज्यलाई नहेर्ने हो भने, सार्वजनिक स्थलमा चाहिँ चिजलाई त्यसरी नबुझिदिने हो भनेदेखि त अराजकता र अस्तव्यस्तता भोलि जसले जे पनि गरेको नि त, त्यसो लाग्छ यो मध्यरातमा भएको कुरा, हजुरले पनि पटक पटक एक त यी ठुला पार्टी काङ्ग्रेस एमाले मिल्ने कुरा ढिलो भइसकेको कुरा भनिएको थियो, अर्को कुरो पहिल्यै मिल्यो भन्ने कुरा हजुरको थियो, तर यो बिचमा आएर मिल्नुलाई ओलीले के पूर्णत प्रचण्डलाई धोका दिए अथवा अहिले प्रचण्ड भन्छ म राजी नदिन्न भन्ने कुराले यो कहाँ पुग्दैछ राज्य? होइन यो पूर्णत धोका घडी हो, प्रचण्ड पनि दुधले नुहाएको मान्छे त होइन नि फेरि, यो त घात प्रतिघात हो, घात हो र शोध प्रतिशोध हो, यो नेपालको राजनीतिको परम्परादेखि भइआएको कुरा हो, यस्तैको पराकाष्ठा कोत पर्व थियो, उसले उसलाई मार्ने, उसले उसलाई मार्ने, लास्टमा जङ्गबहादुर भन्ने एउटा भङ्जे आयो, जमैला मारिदियो, यो भएको। तर यो देशमा कस्तो छ भने हत्या पनि चाहिँ टर, जस्तो वीरेन्द्रको 10 जनाको वंश विनाशमा त्यसमा को पऱ्यो ल भन्नु त, त्यो कुत्ता मारे जस्तो मार्न पाइन्छ त देशको सम्प्रभुलाई, चलन यस्तो छ यहाँको। त्यस कारण यो घात प्रतिघात हो, शोध प्रतिशोध हो, त्यसमा दुई मात्रै छैन। अब उनीहरूले किन गरेका छन्, कसरी गरेका छन्, यस्तो औचित्य कसरी पुष्टि गर्छन्, त्यो चाहिँ उनीहरूले जान्ने कुरा हो, किनभने यो पल्टुरामको प्रधान भनेको प्रचण्ड नै हो, हिजो काङ्ग्रेसलाई धोका दिएर उनी यहाँ आएका थिए, अस्ति केपीलाई धोका दिएर त्यो खेल गरेका थिए, अब यस्ता प्रचण्डलाई कुनै अर्कोले घात गर्यो भने अनौठो त भएन, तर मलाई सोध्नुहुन्छ भने दिस इज नट गुड, दिस इज नट मो इथिकल, नट मोरल, मलाई मेरो चाहिँ कुरा गर्नुहुन्छ भने म यी कुनै गठबन्धनको पक्षमा कहिले पनि थिइनँ, आज पनि छैन, तर यी ठुला पार्टी मिल्नुलाई एउटा स्थायी सरकार र राम्रो वे भन्न सक्दैन यो बिचमा चाहिँ, अनि त्यो केटाकेटीले भन्ने अबुजहरूले भन्ने कुरा हो, मैले चाहिँ सिद्धान्त मात्रै तेर्स्याइदिएको, डे वानमै उनीहरूले चाहिँ त्यसरी चाहिँ आलो पालोमा गइदिएका भए, जुन यी बिचका भडुवाहरू हुन्, यी फुटपाथबाट छिचिमिरा हुन्, तिनीहरूलाई त हामीले ढोग्नुपर्ने थिएन नि त, अब यो बिचमा तपाईँले कतिजनालाई ढोग्नु पऱ्यो ल भन्नु त, हिजोसम्मको उम्रिँदैका 3 पात हजुर भन्नु पऱ्यो, सेनाले समेत गरेर सलोट हान्नु भयो, हेर्नु त बा बिचरा, अनि यसरी चाहिँ नागरिकको हुर्मत लिन पाइन्छ? हामीले त नेतालाई राजनीतिलाई सम्मान पो गरेका छौँ, राजकीय जिम्मेवारी लिएको मान्छेलाई सम्मान गर्नुपर्छ भनेर पो हामीले सम्मान गरेका त, अहिले त यिनीहरूले त यिनीहरूका स्वास्नीलाई लगेर ढोग्नुपर्ने, यिनका छोरीलाई ढोग्नुपर्ने, बुहारीलाई ढोग्नुपर्ने, गर्दा गर्दै चाहिँ भुइफुट्टाहरू आइपुगे, तिनलाई ढोग्नुपर्ने, अनि यो अधिकार उनीहरूलाई थियो त, त्यस्तो होला भनेर मैले संयमित अनुशासित जम्मैले चाहिँ प्रक्रियासम्मत तरिकाले योग्यताक्रमको आधारमा त्यो ठाउँमा पुग्ने पुर्याइने परिपाटी चाहियो
मात्रै मैले भनेको अब त्यो त अब अहिले बेला बितिसक्यो अब अहिले आएर त गरेपछि अब के यसको के अर्थ हुन्छ र सबै जात भेद गइसकेपछि त अनि तपाईँ के बाँकी रहन्छ दुनियाँमा त केही पनि बाँकी रहँदैन अहिलेको सन्दर्भमा मैले यो भनेको होइन तैलेको सन्दर्भमा त्यही पनि सबभन्दा ठुलो भनौँ यसमा अस्तिको 89 निर्वाचनमा 79 निर्वाचनमा सबभन्दा ठुलो दल भनेको काङ्ग्रेस होइन अब काङ्ग्रेस अहिलेसम्म चाहिँ पावरमा पुगेको छ त अहिलेसम्म पुगेको छैन योचोटि पनि काङ्ग्रेसको पालो आउँदैन यिनीहरूको भनाइअनुसार संविधान अनुसार त उसकै पालो आउने देख्छु म तर यिनीहरूको सहमति अनुसार त त्यस्तो हुँदैन भनेपछि मेरो माग अनुसार त केही भएकै छैन नि त्यस कारण मेरो भनाइ के भने ठुलो दलको हैसियतमा काङ्ग्रेसको नेतृत्वमा एमालेसँग मिले पनि भयो कोहीसँग मिले पनि भयो अब यहाँ त 3 गएर प्रधानमन्त्री पल्ट्यो यहाँ गर्छ मैले नै मैले अब गड्किन्छ अब यो त नेपाली जनताका लागि त अशोभनीय कुरा हो नि अवैधानिक कुरा हो नि त वैधता अवैध कुरा हो नि त त्यसको मोरल चाहिन्छ त्यसको वैधता चाहिन्छ लेजिटिमेसी चाहिन्छ त्यसको मोरल चाहिँ केही पनि मिलेन नि त यहाँ त अब 3 र 4 ढलीमली गरेर बसेका छन् 3 प्रधानमन्त्री भइरहेछ 4 गृहमन्त्री भइरहेछ ठुला दलहरू उहाँ गरेर बसेका छन् अनि अब यस्तो कुरालाई हामी हो भनिदिन सक्छौँ ल ठिक छ एकपल्ट गरे फेरि अर्को भन्छन् अनि यस्तो कुरालाई पनि कसरी हो भन्न सकिन्छ सकिँदैन मलाई चाहिँ बोल्न दिने हो भने मेरो चाहिँ त्यो पोजिसन हो अब यिनीहरू के आधारमा त्यो गर्छन् कहाँसम्म गर्छन् केसम्म गर्छन् त्यो चाहिँ अब यिनीहरूको कुरा हो हाम्रो कुरा त्यसो भए अब अहिलेको अवस्थामा विश्वासको मतमा सामना गर्छु भन्दैछन् प्रचण्ड अब यताबाट च्यालेन्ज गरिसके र ठुल्ठुला फाइल खोल्ने भयो अहिले पनि गृहमन्त्री रवि नै हुनुहुन्छ प्रचण्ड नै हुनुहुन्छ खोल्नुहोस् भनेर आज विश्वप्रकाशले हान्न थाले खोल्न सके हुन्छ होइन अझै पनि अनि के खोल्नु अब त्यसको त वैधतै छैन मोरल नै छैन के चाहिँ खोल्नु त सबभन्दा पहिला उनकै खोल्नुपर्ने हुन्छ अनि कसको चाहिँ खोल्ने त भनेको के हो फाइल खोल्ने भने सम्झी सम्झी बाडुली जसलाई इन्स्टिट्युट हो त्यसलाई त्यसो भने मैले पनि त युनिभर्सिटीमा 35 चाहिँ काम गरेँ मेरो पनि फाइल खोलेको त्यसरी फाइल खोलिन्छ संस्थाहरू छन् तिनले पो फाइल खोल्ने हो त हिजै खोलेको भइहाल्थ्यो जसको फाइल खोल्नु पर्छ जस्तो यिनीहरूको लक्ष्य भनेको आरजु देउपा होइन त हिजै किन नखोलेको त यिनीहरू कराएको कैलाली कि कैलाली भन्थे आरजुले पनि भनेकी छिन् हरेक फाइल खोले हुन्छ भनेकै थिइन् त उनले पनि हाउसमा पनि भनेको बाहिर पनि भने किन नखोलेको त हिजो त्यो त ब्ल्याकमेलिङ गरेको भन्ने त प्रष्टै देखियो नि त ब्ल्याकमेलिङ गर्न पाइन्छ र उनीहरूले भनेको कुरा सच्चाइ होला तर त्यसको प्रक्रिया चाहिन्छ नि त लोकतन्त्रमा त जसलाई पनि ल सुरेन्द्र केसीको पनि प्रमाणपत्र जाँच्न मन लाग्यो अरे राज्यलाई अब भेट्ने त जागिर खाएर यहाँ आइपुगे अब मेरो प्रमाणपत्र जाँच्ने अहिले सेनामा त्यही कुरा सुन्यो नि त एउटाले प्रश्न उठ्ने बित्तिकै राजीनामा दियो तर 3-4 अवस्था उहिरहेछ अब के गर्ने त अब आएर पार लाग्ने कुरा छैन यो त्यसो भए प्रचण्डले अहिले किन अर्को थापे त यो सम्भव कहिलेसम्म जान्छ प्रचण्डको भनाइ म छोड्दिनँ भन्ने कुरा होइन छोड्दिनँ त अधिकतम 30 त होला त्यही 30 उनले जे गर्नुपर्ने हो गर्ने कुरा हुन्छ 30 जे हुन्छ हुँदैन त्यो कुरा यिनीहरूले खप्नुपर्छ हिजो ओलीले के गरेका थिए ओलीले पनि त मेरो विचारमा प्रचण्डले नै भनेको कुरा होला उनले चाहिँ लास्टमा स्पष्टीकरण दिएर ओलीलाई घोडामा चढेर लखेट्ने भनेका यिनै प्रचण्ड होइनन् हिजो सबैको अगाडि छ नि त त्यो कुरा त्यसको बदला प्रचण्डले ओलीले अहिले लिएको भए त्यो अनौठो कुरा भएन पहिल्यै भनेको त रमेश लेखकले जस जसलाई तिमीहरूले धोका दिएका छौ तिनीहरू एक भयो भने के गर्छौ त हिजै भने त्यो अहिले आयो त्यही कुरा अहिले भयो अनि यहाँ नयाँ कुरा के छ जे गरे नि हुन्छ म सामना गर्छु भन्थ्यो प्रचण्ड अब यो सामना कहाँसम्म जाला त अहिले 30 हो के गर्नु त काट्ने कुरा आउँदैन कुट्ने कुरा आउँदैन सैनिक शासन लगाउने कुरा आउँदैन केही पनि कुरा आउँदैन अनि के हुन्छ त्यहाँ 30 उफ्रियो पाफ्रियो मच्यो थच्यो त्यति हो प्रचण्डको अहिले अरू के हुन्छ त भने गणित अङ्क गणित चाहिन्छ त्यहाँ अब गणित मिल्यो भने यिनीहरूको पनि केही जोड चल्दैन जस्तो मान्यौँ एमाले फुट्यो काङ्ग्रेस फुट्यो मसँग गणित हुन्छ भन्थे नि प्रचण्ड जस्तो जसपा फुटायो नि त हिजो अब त्यसरी नै भयो हानहान गरे कोतपर्वै भयो भने हाम्रो के लाग्छ जङ्गबहादुरले कोतपर्व गर्ला भन्ने कुरा फतेहजङ चौधरीलाई थाहा थिएन त्यति बेरको प्रधानमन्त्रीलाई माधवर सिंह थापा चाहिँ राजालाई भेट्न गए राजाले नै प्रधानमन्त्री मार्ला भन्ने कल्पना थिएन ती ढालिदियो राजाले त्यस्तो हरामी देश नभयो अब यहाँ के होला के नहोला के ऊ भोजमा भेला भएको राजदरबारको राजपरिवार कुत्ता मारे जस्तो मारियो मारेको मारै भयो अनि यिनीहरूको सरकार बन्यो भने के बनेन भने के
त्यो जे पनि हुनसक्छ, यो त जे पनि गर्ने देश हो नि त यो बाबु। भनेपछि यो हुँदाखेरि प्रचण्डले चुप्पल आएर नैतिकताको आधारमा राजनीति दिए हुन्थ्यो अहिले भन्ने कुरा भन्न सकिन्छ? होइन, हामी किन भन्ने, त्यसो भन्नलाई हामी आधिकारिक व्यक्ति होइनौँ नि त। यसको खालि मोरल, पोलिटिकल, इथिकल र लिगल्ली हेर्दाखेरि प्रचण्डले ढिङ्ग्याई गर्नुको केही थियो।